मान्य सदस्यहरू प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम मान्य सदस्य श्री श्रेष्ठ आउँदै आएन अन्जनी श्रेष्ठमा सम्मानित सभामुख महोदय हाल इजरायलको आक्रमणमा दसजना नेपाली विद्यार्थीहरूको मृत्युवरण भइसकेको कतिपय नेपाली घाइते भएको खबर र कतिपय सम्पर्कविहीन भएर अल्पत्र भइरहेको दुःखद खबरले हामी सबै मर्माहित छौँ मृतकको परिवारहरूलाई कसरी मलमपट्टि लगाउने घाइतेहरूलाई कसरी उद्धार गर्ने र बाँकी रहेका नेपालीहरूलाई यथाशक्के स्वदेश भित्राउन हुन सभामुख मार्फत सम्बन्धित मन्त्रालय ध्यानकर्षण गर्न चाहन्छु पर्यटन वर्ष दुई हजार चौबिस चितवनमा मनाउने तयारी गर्दै गर्दा बाह्य पर्यटक आन्तरिक पर्यटक भित्राउन हाल सडकहरू छ तर कहिले नसकिने हुँदा वैकल्पिक सडक निर्माण गर्नुपर्ने बाध्यताअनुसार नारायणी तीर राप्ती तीर माडीको निकुञ्ज छेउछाउ कोरिडोर सडक अत्यावश्यक महसु अत्यावश्यक महसुक हामीलाई लागेको छ हवाई मार्गबाट पर्यटक भित्राउन हामीलाई त्यति सहज छैन त्यसकारण काठमाडौँबाट मुगलिङ हुँदै जाने सडकहरू पोखरा आवत जावत गर्ने सडक बुटौलबाट आउजाउद गर्ने सडक निर्माण सारै सुस्त गतिमा चलदैछ आउँदै गरेको चाडपार् चार पर्वलाई माननीय सदस्य श्री अनिता ने माननीय सदस्य श्री अनीसा नेपाली सम्माननीय सभामुख महोदय हवासले इजरायलमा गरेको आक्रमणमा परिसल्यान जिल्ला शारदा नगरपालिका वडा नम्बर तिनका प्रवेश भण्डारी लगायत दसजना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु सम्माननीय सभामुख महोदय नेपालीलाई अपहरण गर्ने हवास समूहलाई सरकारले आतङ्ककारी घोषणा गरेर के बन्दी भएका नेपालीलाई मार्न खोजेको हो छिमेकी देश भारतले आफ्ना नागरिकको उद्धार गरिसक्यो तर इजरायलमा घटेको घटनाले आज तिन दिन भइसक्दा पनि नेपाल सरकार मौन किन सभामुख महोदय इजरायलमा अल्पत्र परेका नेपाली दाजुभाइलाई उद्धारको लागि म मा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद मानिस सदस्य श्री अब्दुल खान सम्माननीय महोदय इजरायल में मृत्यु वरण गुण काी दाजुभाईप्रति हार्दिक श्रद्धांजलि अर्पण करते अं अलपत्र परह को उद्धार राहत को व्यवस्था सरकार करोस् भोरदार रूप में माग कदु तस्त नेपाल सरकार को मंत्रीपरिषद को माग चार गतिक निर्णयअुसार उख को मूल्य छ सौ दस निर्धारण करखु संबंधी कार्यधि दुई हजार पचहत्तर को पेह दशोधन अनुसार पांच सौ चालीस उखु मील र सत्तरी नेपाल सरकार कृषि अनुदान सहयोग दिने निर्णय कार्यविधिले गरेको थियो तर हालसम्म उखु किसानहरूले सरकारको अनुदान रकम प्राप्त गरेका छैनन् त्यसप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा विधेयक मदरसा शिक्षालाई अहिले परम्परागत शिक्षा प्रणाली अन्तर्गत राखिएको छ यसलाई आधुनिक शिक्षा प्रणालीमा राखियोस् भन्ने जोरदार रूपमा माग गर्दछु धन्यवाद माननीय सदस्य श्री अमनलाल मोदी सामान्य सभामुख महोदय इजरायलमा दुखद दसजना विद्यार्थी जो निधन भएको छ त्यसप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र केही साथीहरू बेपत्ता हुनुहुन्छ विद्यार्थी साथीहरू त्यसको सरकारले चाँडै खोजी या कुटनीतिले पहल गरी उद्धार गरियोस् यसै गरी, गरी परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु र अझै त्यहाँ इजरायलमा देखा परेका कयौँ नेपाली जो उद्धार हुन चाहिरहेका छन् त्यसमा नेपाल सरकार पहल गरेर नेपाल ल्यायोस् भनेर विशेष अनुरोध गर्न चाहन्छु साथै नेपालमा अहिले चाडपर्व नजिक आइरहेको बेलामा नेपालमा खाद्य वस्तुहरू विभिन्न त्यसमा चाहिँ चिनी अहिले नेपालमा अभाव भइराखेको छ छिमेकी देशहरूबाट आयात भइराखेको छैन त्यसको पनि सरकारले पहल गरोस् यति भन्न चाहन चाहन्छु धन्यवाद मान्य सदस्य श्री अमरबहादुर राय बाँझी सम्मान्य स्वभाव महोदय सर्वप्रथम इजरायलमा भएको नेपालीहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यहाँ भएको अलपत्र परेका नेपालीहरूलाई नेपाल सरकारले तुरुन्त उद्धारको व्यवस्था गरोस् भन्ने म जोरदार माग गर्न चाहन्छु सामान्य स्वभाव महोदय आजकल गाउँघरतिर एउटा कहानी चल्न थालेको छ मलाई सोध्न सोध्ने गर्नुहुन्छ मान्यज्यू अब हामीले उपचार गर्न नपाउने हो कि क्या हो भनेर सोध्न थाल्नुभयो किन भन्दाखेरि स्वास्थ्य कर्मीहरू कुटाइ खान्छन् डाक्टरहरू कुटाइ खान्छन् अनि त्यहाँ भएका बिरामीहरू अलपत्र परेर बस्नुपर्ने अवस्था आएको छ त्यसले गर्दाखेरि यो अवस्था कहिलेसम्म निर्माण हुने सन् दुई हजार बाइसको तथ्याङ्क हेर्दा झन् दुई हजारभन्दा बढी डक्टरहरू स्वदेश देशबाट पलायन भएको अवस्था छ तेइसमा यो दोब्बर तेबर हुने अवस्था रहेको छ अनुसार चिकित्सकहरू पलायन भएको अब स्वास्थ्य कर्मीहरू पलायन भएको अवस्था छ यो अवस्था निर्माण हुँदै जाने हो भने अब नेपालमा स्वास्थ्य सङ्कट अवस्था निर्माण हुने अवस्था आइरहेको छ स्वास्थ्य सङ्कट सिर्जना हुने अवस्था आइरहेको छ त्यसै मान्य सदस्य श्री अमृतलाल राजवंशी सामान्य सहमुख महोदय इजरायलमा हमासको आक्रमणमा परेर दसजना नेपाली विद्यार्थीहरूको मृत्यु भएकोमा गहिरो दुःख व्यक्त गर्न चाहन्छु र त्यसै गरी मृतकका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्यको कामना पनि गर्न चाहन्छु नेपाल सरकारले घटनास्थलमा अलपत्र परिरहेका विद्यार्थीहरूलाई तुरुन्त उद्धार गरियोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु इजरायल स्थित नेपालको दूतावास बाँकी जुन उद्धार गर्नुपर्ने उनीहरू आज त्यत्तिकै अल्पत्र बसिरहेका छन् तर दूतावास चाहिँ मुख दर्शक भएर बसिरहेको छ त्यस कारणले गर्दाखेरि ने नेपालको जुन दूतावास छ त्यसले तुरुन्त अल्पत्र परेका नेपाली विद्यार्थीहरूलाई उद्धार गर्ने काम गरोस् भन्ने म जोरदार माग गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री अर्जुन नरसिंह केसी सभामुख महोदय इजरा इजरायलमा हालै सिक् सिक्दै कमाउ कार्यक्रममा गएका दसजना नेपालीको दुखद निधन मासको क्रूर आक्रमणबाट भएको छ म दिगमत दिवंगत आत्माको चिर शान्तिको कामना साथै शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु त्यसै गरी ती ती दसजनाको सबलाई तुरुन्त काठमाडौँ ल्याउने र धेरै त्यहाँ आर्तनाद गरेर छन् हामीले आफ्नो देशमा फर्काऊ भनेर तिनीहरूका कार्यक्रम र रह इजरायलमा रहेका नेपालीहरूको एकिन गरी खाइदै भएका र स्वास्थ्य उपचारको व्यवस्था र नेपाल फर्काउनुको निम्ति सरकारले तत्कालै युद्धस्तरमा काम गरोस् र वास्तवमा अहिले पछिल्लो घटनाक्रम कि कुन खालले विकसित भइरहेको छ र झन्डै एक लाख तेइस हजार विस्थापित छन् त्यसमध्ये नेपालीहरू कति परेका छन् त्यसको विवरण पछिल्लो विवरण संसदमा सरकारले प्रस्तुत गरोस् धन्यवाद माननीय सदस्य श्री आसमा कुमारी चौधरी सम्माननीय सभा सम्माननीय सभामुख महोदय इजरायलमा प्यालेस ताइन लडाकु समूह हमासको आक्रमण परि दसजना नेपालीको मृत्यु भइसकेको एकजना बेपत्ता भएको र अरू छजना घाइते भएको समाचारले मलाई साह्रै दुःख लागेको छ म मृतक नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु बेपत्ता नागरिकको यथाशीघ्र खोजी गर्न र घाइटेको उपचार गर्न र स्वदेश फर्काउने व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री असीम शाह सामान्य सभामुख महोदय इजरायलमा दसजना नेपालीको मृत्यु भयो तर यो देशका छोरामाथि आक्रमण त्यहाँको हमासले मात्रै गरेको होइन यहाँको सत्तामा रहेका हमासहरू पनि त्यत्तिकै जिम्मेवार छन् देशमा सीमित मान्छेको रजगत छ देशको साधन स्रोत यिनै हमासको हाली मुहाली छ देशको कहानी यिनी हमासका लागि छ देशभित्रका हमासको अत्याचार सहन नसके युवा विदेश जान्छन् उता अर्को हमासले ज्यान लिन्छ कहिले अफगानिस्तानको भूमिमा कहिले इजरायलको भूमिमा कहिले तालिबानको बमको निर्दोष नेपालीको श्वास खोजेको छ मृत्यु हत्केलामा बोकेर कहिलेसम्म हिँड्ने नेपाली यसको जवाफ र जिम्मेवारी यो देशमा तेत्तिस वर्ष सत्तामा रहेका हमासले दिनुपर्छ र लिनुपर्छ केही ने नेपाली सम्पर्कविहीन छन् यो देशको सरकार यहाँ इजरायली राजदूतसँग याचना गरिरहेको छ नेपाल सरकारले सिधै इजरायली राष्ट्राध्यक्षसँग किन सम्वाद गर्दैन मृत्यु मृतकको लास र बेपत्ताको डाटा राख्ने काम मात्र नगरियोस् धन्यवाद माननीय सदस्य श्री ईश्वर बहादुर रिजाल सम्माननीय सभामुख महोदय अहिले इजरायलमा जुन प्रकारको घटना घटेको छ र त्यहाँ बङ्करमा होस् चाहे बाहिर होस् नेपालीहरू दुईवटा कुरा पर्खेर बसेका छन् एउटा उद्धार अर्को मृत्यु मृत्यु हमासद्वारा हुन्छ उद्धार कोबाट हुने हो नेपाल सरकारबाट हुने हो यहाँ त महसुस भएन भएन नेपालमा राज्य छ भने जनतालाई त्यति महसुस छैन त्यो आपत मृत्युको मुखमा पुगेका नेपालीहरू मेरो राज्य छ मेरो देश छ भन्ने अनुभूति गराउनु पऱ्यो सरकारले त्यस कारण सक्दो छिटो तुरुन्त ती नेपालीहरूलाई उद्धार गर्नु पऱ्यो उनीहरूको प्राण बचाउनु पऱ्यो मेरो देश छ मेरो राज्य छ मेरो सरकार छ भन्ने अनुभूति गराउनु पर्यो म नेकपा एमाले दलका तर्फबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु भोलि नैबाट उद्धार गरियोस् नेपालीहरूलाई बचाइयोस् नेपाल सरकारले नेपालीहरूलाई बचाइयोस् भन्ने म मान्य सदस्य श्री ईश्वरी घरती सामान्य सभामुख महोदय इजरायलमा हमासको आक्रमणमा परि दसजनाको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्दै म मृतकहरूप्रति गर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारजनमा चाहिँ गहिरो संवेदना व्यक्त गर्न चाहन्छु घाइतेहरूप्रति गर शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु सभामुख महोदय नेपाल आपना आपना नेपाल के नेपाल सरकार र इजरायल स्थित नेपाली दूतावास कुटनीतिक रूपमा यति कमजोर भएको हो कुटनीतिक रूपमा फेल भएको हो होइन भने इजरायलको घटनामा पनि घाइते भएकाहरू अथवा त्यहाँ रहेका अन्य देशका नागरिकहरूलाई आफ्नो आफ्नो देशले चाहिँ कुटनीतिक पहल गरेर आफ्नो देशमा फर्काइसके र नेपालका विद्यार्थीहरू मात्रै चित्कार गरिरहेका छन् यति बेला सामाजिक सञ्जालहरूमा बिन्ती बिसाइरहेका छन् तर नेपाल सरकार हिजो बिहानैदेखि खालि तयारी गरिरहेका छौँ भन्छ खालि मन्त्री परिषदका बैठकहरू सर्वदलीय बैठकहरू बसिरहेका छन् प्रधानमन्त्रीले भिडियो भिडियो कल मार्फत सम्बोधन गर्नुहुन्छ अहिलेको आवश्यकता त्यो होइन अहिलेको आवश्यकता भनेको तत्काल उनीहरूलाई चाहिँ नेपाल झिकाउनु पर्छ तसर्थ म के भन्न चाहन्छु भने यदि नेपाल सरकारले नेपाल फर्काउने मामिलामा सक्दैन भने लिखित रूपमा चाहिँ नेपाल सरकारले हात झिकोस् सभामुख महोदय सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायल इज इजरायलमा रहेका दसजना नेपालीले हमासको आक्रमणमा परेर अनाहकमा ज्यान गुमाएको प्रति दुःख व्यक्त गर्दै मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु घटनामा घाइते भएका प्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हराइएको व्यक्तिको खोजी र रह। त्यहाँ रहेका विद्यार्थी र रह अन्य नेपालीको उद्धार कार्यमा नेपाल सरकारले ढिलाइ गरेकोमा घोर वर्सना गर्दै इजरायलमा इजरायलको बङ्करमा लुकेर बस्न बाध्य नेपालीहरूको उद्धार तत्काल भूमिका खेल्न म सामान्य जीव मार्फत नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री उर्मिला माझी सम्माननीय सभामुख महोदय सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान सङ्काएका दसजना विद्यार्थीको इजरायलमा हमासको आक्रमणमा परि मृत्यु भएको खबरले हामी मर्मायत भएका छौँ मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली परिवारमा गएर समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु इजरायलमा जारी युद्ध लम्बिने हुन लम्बिन सक्ने हुनाले तत्काल इजरायलको प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको उद्धार गर्न प्रभावकारी कुटनैतिक समन्वयहरू पहल गरी नेपालीहरूलाई नेपाल फिर्ता गराउन वा सुरक्षित स्थानमा स्थानान्तरण गर्न तथा घाइतेहरूलाई सहज उपचारको व्यवस्था गर्न नेपाल सरकारलाई म विशेष आग्रह गर्न चाहन्छु यसै गरी चाडपर्व नजिकैले गर्दाखेरि मुग्लिनदेखि थानकोटसम्मको सडक विस्तारको कारणले गर्दाखेरि देखिएको असर र प्रभावले गर्दा चाहिँ चाडपर्वमा घर जाने यात्रुहरूलाई असहज हुने स्थिति देखा परेको छ त्यसलाई सरकारले तत्काल सहज बनाउनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री ऋषिकेश पोखरेल सभामुख महोदय इजरायलमा नेपालीमाथि भएको आक्रमण र त्योबाट मृत्यु भ्रमण गर्नुभएका सबै नेपालीप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु त्यहाँ रहेका सबै नेपाली र घाइते र बेपत्ताको तत्काल नेपाल सरकारलाई सुरक्षाको प्रबन्ध गर्न म हार्दिक आग्रह गर्न चाहन्छु सभामुख महोदय त्यो सँगसँगै नेपालको दलित जात थरहरूमध्ये तराईमा बसोबास गर्ने पटौवा बिल्टाउ बिन मुखिया मला सहनी गोडिया गोडी निषाद बहदार चाबिल, बनपर सौरया केटब चौधरी मला तियर लगायतका जातहरूलाई चाहिँ दलित सूचीमा लगातार प्रयत्न गर्दा पनि त्यो सूचीकृत नगरिएको हुनाले दलित सूचीमा सूचीकृत गर्न राष्ट्रिय दलित आयोग माननीय सदस्य श्री एकनाथ ढकाल सभामुख महोदय प्यालेस्टाइन विद्रोही समूह हमासले गरेको भीषण र निर्म आक्रमणबाट इजरायलमा सात सयभन्दा बढीको ज्यान गएको भनिएको छ र त्यसमा दसजना नेपालीहरूको दुखद निधन भएको छ त्यहाँको सरकारले युद्धको घोषणा गरेको छ पैँतालिस सयभन्दा बढी नेपालीहरू त्यहाँ रहनु भएको भन्ने तथ्याङ्क छ सबै नेपालीहरू आतङ्कित हुनुहुन्छ तर यस्तो अवस्थामा सरकारको चाहिँ काम कारवाही सन्तोषजनक छैन हिजो मान्य पराष्ट्र मन्त्रीजीले पनि बडो अपुष्ट र अपुरो विवरण संसदलाई दिनुभयो सञ्चार माध्यममा आएको जानकारी पनि नेपाल सरकारलाई छैन यो अवस्थामा नेपाल सरकारले प्रभावकारी ढङ्गबाट इजरायलमा रहेका चाहिँ नेपालीहरूको उद्धार गरोस् भन्ने म मा सरकारसँग माग गर्न चाहन्छु त्यस्तै गरी चाहिँ धरानदेखि सल्लाह हुँदै नेपालगञ्जसम्म सामाजिक सद्भाव बिथोल्ने समूह को हो त्यसको जानकारी चाहिँ नेपाल सरकारले यो संसदमा गराओस् भन्ने पनि म माग मा गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री किरण कुमार शाह सामान्य सभामुख महोदय दे। विगतदेखि नै नेपाल भारत दुई देशबीच मैत्रीपूर्ण सम्बन्ध रहेको भए तापनि पछिल्लो समयमा यी सम्बन्धहरूमा तिर्ता बढेको छ कथित सुरक्षाको नाममा नागरिकहरूलाई निर्वाध रूपमा पाँच सात किलोमिटरसम्म आवत जावत गर्न दुई र चार पाङ्रे सवारीलाई लाइसेन्स र परिचय पत्र माग गर्दै गाह्रो बनाएको छ नागरिकहरूको ठुलो चाडपर्व आउनै लाग्दा वारिपारी दुईतिर नेपाल नेपाली र भारतीय प्रहरीद्वारा घर घराइसीका प्रयोगमा आउने लत्ता कपडा नुन तेल आलु प्याज लगायतका उपभोग वस्तुहरू ल्याउन खोज्दा अवरोध सिर्जना गरिरहेको स्थिति छ यसले गर्दा सीमा छेउछाउका नागरिकहरूमा डर त्रासको भावना सिर्जना गर्नुको साथै दुई देशबिचको सम्बन्धलाई थप चिसिएको छ यी र यस्ता समस्याहरू समाधान गरी गरिब निमुखा विपन्न वर्गका नागरिकहरूको लागि दैनिक उपभोग गर्न वस्तुहरूको ओसार प्रसार गर्न यथाशीघ्र सहज वातावरण बनाउन सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री गीता बस्नेत सम्माननीय सभामुख महोदय इजरायलमा ज्यान गुमाउने दसजना विद्यार्थीहरूप्रति गहिरो सम्वेद गहिरो संवेदना सहित घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै उहाँहरूको परिवारजनमा हार्दिक संवेदना दिन चाहन्छु सभामुख महोदय आज तिन दिनदेखि दाना पानी बेगर र कुन अवस्थामा बाँकी रहेका उन्चालिसजनामध्ये दसजनाको मृत्यु भएको छ बाँकी रहेको बङ्करमा तिन दिनदेखि पानी पनि नपाएको अवस्था छ सभामुख महोदय र हामी यहाँ बसेर वृहत छलफल र वृहत मिटिङ गरिराखेछौँ दुःख लाग्छ एउटा युट्युबरलाई भारतले चार्टर प्लेन चार् के अरे बुक गरेर लिएर आयो भने हाम्रा नेपाली आज धुरुधुरु रोएर बसेर ज्यान जोखिममा हालेर बसिराखेको अवस्था छ सभामुख मान्य सदस्य श्री गोकुल प्रसाद बाँसकोटा सभामुख महोदय हमासको आक्रमणमा परि मारिएका प्रशिक्षार्थी नेपाली विद्यार्थीप्रति भावपूर्ण श्रद्धासुमन प्रकट गर्छु उहाँहरूको परिवारजनमा गहिरो सम्वेदना परराष्ट्र मन्त्रीले घटना भएको दिन हाल सुनाउनु भयो तर आफै बिहाल भएर इजरायलसित नेपालको दक्षिण एसियामै सबैभन्दा पुरानो सम्बन्ध हो सरकारको कुटनीतिक कमजोरी छत्ता छुल्ल ढङ्गले पोखिएको छ प्रधानमन्त्री एकदम लोकप्रिय काम गर्दै हुनुहुन्छ भिडियो कल समवेदना तर त्यहाँका नेपालीको चाहना के छ भने जो सङ्कटमा फँसिरहेका छन् तत्काल यो देश फर्काइयोस् त्यो इजरायलले टोटल वारको घोषणा गरेको छ र कति चल्छ थाहा छैन उनीहरूलाई नेपाल फर्काइयोस् सुरक्षित रूपमा र उपचार गर्नु परलाई उपचार गरियोस् सँगसँगै यो इजरायलमा रहेका बाँकी नेपालीहरूको पनि अवस्था राम्रो छैन दक्षिणी क्षेत्रमा मात्रै होइन उत्तरी क्षेत्रमा पनि लडाइँ सुरु भएको छ मान्य सदस्य श्री गोमा लाभ सापकोटा सामान्य सभामुख महोदय इजरायलमा हमास विद्रोहीहरूले आक्रमण गरी आक्रमणमा परि दसजना नेपालीहरूको निधन भएकोमा गहिरो दुःख व्यक्त गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु सभामुख महोदय अहिले सरकारको पहिलो प्राथमिकता आफ्ना नेपाली नागरिकहरूलाई उद्धार गरी सकुशल स्वदेश फिर्ता ल्याउन तत्कालै इजरायल सरकारसँग समन्वय गरी उहाँहरूलाई स्वदेश फिर्ता ल्याउन ल्याउने बन्दोबस्त मिलाइयोस् सभामुख महोदय नेपालीहरूको महान चाड बडा दसैँको अवसरमा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आक्रमणमा परि निधन भएका परिवार सदका सदस्य र घाइतेहरूको लागि उचित क्षतिपूर्तिको घोषणा गर्न सरकारसँग माग गर्दछु मान्य सदस्य श्री गङ्गाराम चौधरी सम्मान्य सभामुख महोदय अर्थतन्त्र टहस नहस छ यस्तो अवस्थामा आफ्नो गुजारा तार्न काठमाडौँ भ्यालीभित्र अधिकांश अधिराज्यभरका बेरोजगारी युवाहरू पठाउ कम्पनी मार्फत रोजगार पाएका छन् तर विदम्ना के छ सामान्य सभामुख महोदय पठाउ कम्पनीले बिस पर्सेन्टभन्दा बढी रकम कटौती गर्दैछ यो कहाँको न्याय हो यो सरासर लोकतन्त्र भएन र त्यसैले सभामुख महोदय दिन दाह्रै यसरी लुट्न पाइँदैन मन्त्री प्रधानमन्त्री राष्ट्रपतिहरू चिल्ला गाडीमा घुम्ने अनि हामी जस्ताले बिस पर्सेन्ट रकम तिर्ने यो भएन यस्ता कम्पनीलाई तुरुन्तै कारवाही गरियोस् र कमभन्दा कम, भन्दा, कम आ, रकम कर गरियोस् भन्दै अन्तमा अहिले किसानहरूको धान बाली भित्र भित्राउने समय छ सरकारले धानको मूल्य टोकिसकेको छ त्यसैले यही महिनाभित्र तुरुन्तै सरकारले टोकिएको धानको मूल्य प्रत्येक स्थानीय पालिकामा खरिद बिक्री प्रक्रिया अगाडि बढाइयोस् र यस वर्ष समयमा धान खरिद बिक्री नभए किसानहरू चुप लागेर बस्नेवाला छैनन् सामान्य सभामुख महोदय जसको जिम्मेवारी सरकारले मान्य सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा सभामुख महोदय हाम्रो समाजमा पछाडि पारेको समुदाय भनेर दलित समुदायलाई भन्ने गरिन्छ गरिब र विपन्न समुदायको उत्थान र विकास गरिन्छ भनेर सरकारले पटक पटक आश्वासन बाँड्दै पनि आइरहेको छ आज वर्तमान सरकार प्रधानमन्त्रीले यो सदनमा बोल्नु भएको छ कि दलितको लागि विशेष व्यवस्था गरिनेछ भनेर तर सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय माथात रहेको दलित विकास समिति र वादी विकास समिति चार वर्षदेखि पदाधिकारी विहीन भएका छन् अहिलेसम्म कुनै पनि बजेटको व्यवस्था गरिएको छैन मात्रै तेइसजना कर्मचारीको तलब र अफिस भाडा बाहेक त्यसमा तिनजना अधिकृतहरूले तलब पाउन सकिरहेका छैनन् के यही हो सरकारले ल्याउने खोजिरहेको सु सुशासन यही हो पछाडि पारेको उत्थान र पछाडि पारेको वर्ग उत्थान र विकासको व्यवस्था गर्ने भन्ने कुरा सम्बन्धित सभाम मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु अविलम्ब दुवै समितिको आवश्यक बजेटको व्यवस्थासहित पदाधिकारी नियुक्ति गरियोस् होइन भने सरकार गरिब सरकारले गरिब मान्य सदस्य श्री चित्रबहादुर केसी सभामुख महोदय अब आज म टेरा र हिँड्नै मात्रै लागेको थिएँ देख्ने मान्छेले भनिहालेँ त्यही इजरायलमा चाहिँ मृत्यु हुनेहरूलाई श्रद्धाञ्जली दिन हिँड्नुभएको त होला नि मान्यज्यू भनेर जनतालाई थाहा छ कि चाहिँ त्यहाँ जान नपर्ने अवस्था हामीले ल्याउन सकेनौँ त्यस कारणले अब मैले पनि अब ती मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न सक्छु चाहन्छु र अरू के पो गर्न सक्छु र त्यस कारणले सरकारले उहाँहरूको चाहिँ उपकारको लागि ध्यान दियोस् बाग्लुङमा नौवटा चाहिँ पालिका छन् यो दसैँको अवसरमा सरकारले त्यहाँ चाहिँ सुफद मूल्यका पसल राखेर पालिकामा जनतालाई केही राहत दियोस् भन्ने कुरा सरकारलाई चाहिँ म अनुरोध गर्न चाहन्छु दोस्रो कुरा स्थानीय निकायमा गएका निजामती कर्मचारीहरूको बिचल्ली छ उनीहरू आएर माइती घरमा चाहिँ अब सङ्घर्ष गरिरहेका छन् हामीले यो प्रणाली अन्तर्गत घर घर चाहिँ अब सरकार मान्य सदस्य श्री छिरिङ डम्डु लामा भोटे <laughs> सभामुख महोदय महोदयलाई इजरायलमा हमसबाट आक्रमणमा मृत्यु हुने सम्पूर्ण नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु र भर्खरै प्रमाको चिन भ्रमणबाट हुम्लाको हिल्साबाट सिमीकोटको सडकको लागि सम्झौता गरेको प्रति स्वागत र धन्यवाद दिँदै त्यसको सम्झौताको शीघ्र कार्यान्वयन होस् भन्ने म सभामुख महोदयबाट अनुरोध गर्न चाहन्छु र अहिले यो दसैँको मुखमा नेपालगञ्जमा हुम्ली जनता र कर्णालीको जनता अल्पत्रमा परेको छ निजी र सरकारी जहाज स्ट्यान्ड बाई राखियोस् र कर्णालीको कालीकोट बाजुरा र हुम्लाको बिचमा चर्को भाडा लिने भएको हुनाले त्यहाँको तिनै जिल्लाको सिडिओहरूलाई गृह मन्त्रालयबाट कार्यान्वयन गर्न उनीहरूलाई नियन्त्रण गर्नको लागि सरकारबाट म चाहिँ सभामुख महोदयबाट सरकारको जोड दिन ध्यान दिन चाहिँ चाहन्छु भने मेरो भनाइलाई यही हुन्छ जस्तो माननीय सदस्य श्री छिरिङ लामु लामा तामाङ सम्माननीय सभामुख महोदय इजरायलमा भएको आक्रमणमा परि निधन भएका नेपाली विद्यार्थीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवारजनमा गहिरो सम्वैन घाइतेहरूको स्वास्थ्य लाभको कामना यस दुःखद घटनामा निधन भएकाको भएका सब तत्काल नेपाल ल्याउने प्रबन्ध मिलाउन सरकार समक्ष माग गर्दछु र घाइतेहरूको गा, उद्धार र उपचारको लागि नेपाल सरकारले तत्काल नै इजरायली सरकारसँग समन्वय गरोस् साथै त्यहाँ जोखिममा रहेका अन्य विद्यार्थीहरूलाई पनि तत्काल स्वदेश फर्काउन नेपाल सरकार, सरकार समक्ष माग गर्दछु यस विषयमा सरकारले व्यवस्था गरेको भनी बाहिर जुन अफवा फैलाएको छ त्यो सत्य नभई नेपाल सरकार यस विषयमा गम्भीर रहेको र समाधानको निम्ति निरन्तर समन्वय गरिरहेको कुरा म सभा स सम्माननीय सभामुख मार्फत सम्पूर्णमा जानकारी गराउँदछु र यति बेला एक ढिक्क भएर सरकारलाई सबैले सहयोग गर्न आवश्यक छ तर विरोधका आवाजहरू मात्रै उठाउने गरिएको छ त्यो राम्रो होइन यस्ता अभिव्यक्तिहरूले जनतामा भ्रम र सरकारप्रति अविश्वास पैदा गर्ने काम गर्छ धन्यवाद मान्य सदस्य श्री जनार्दन शर्मा सामान्य सभामुख महोदय इजरायलमा भएको घटनामा दस नेपाली विद्यार्थीको निधन भएको प्रति हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु शोक सन्तप्त परिवारमा गहिरो संवेदना अर्पण गर्दछु बेपत्ताको खोजी र घाइतेहरूको शीघ्र उपचारको लागि सरकारसँग माग गर्दछु र स्वास्थ्य लाभको कामना पनि गर्दछु युद्धको घोषणा भइसकेपछि नेपाल आउन चाहेका नेपालीहरू जो सङ्कटमा रहेका छन् ती सबै नेपालीहरूलाई नागरिकहरूलाई नेपाल ल्याउनको लागि सरकारले थप पहल अझ विशेष पहल गरोस् भनेर सरकारसँग माग पनि गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु र त्यहाँ अप्ठ्यारोमा कठिनमा जीवन बिताइरहेकालाई सम्पर्कमा ल्याएर कुटनैतिक पहल मार्फत यथाशीघ्र कार्य अगाडि बढाओस् मृतकको सप नेपाल ल्याओस् र नेपालको तर्फबाट युद्ध क्षेत्र त्यहाँ थे जो भइरहेको छ त्यसमा शान्ति स्थापनाको लागि आफ्नो भूमिका नेपालले खेलोस् भनेर राख्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री कृष्ण कुमार श्रेष्ठ सन्न सामान्य सभामुख महोदय इजरायलमा भएको घटनाबाट मृतक नेपाली विद्यार्थीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु साथसाथै अहिले आज भर्खरै मात्रै सामान्य प्रधानमन्त्रीज्यूले त्यहाँ रहेका केही विद्यार्थीहरूसँग फोन वार्ता गरेको सुनियो त्यसको लागि धन्यवाद फोन वार्ता मात्रै गरेर भएन यदि सकिँदैन भने परराष्ट्र मन्त्रीज्यूलाई तुरुन्तै इजरायल पठाएर भने पनि नेपालीहरूलाई उद्धार गर्ने र खानाबाट पनि खाना, खाना नपाएर पनि मर्ने अवस्था छ उनीहरूलाई बचाउने र ने नेपाल ल्याउने व्यवस्था गर्नको लागि जोरदार माग गर्न चाहन्छु धन्यवाद माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह सम्मानिय सह महोदय यो वास्तवमा इजरायलको घटनाले सम्पूर्ण नेपाली मर्माहत् हुनुपर्छ म पहिला हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु तर सरकारलाई यो भन्न चाहन्छु सरकार के को लागि जो आफ्नो नागरिकको जनजीवको जीवको रक्षा गर्न सक्दैन बरु सरकारको प्रधानमन्त्री मन्त्री राष्ट्रपति इभन सांसदको तलब काटेर पनि चार्टर प्लेनमा बोलाएर आफ्नो नागरिकको उद्धार गरोस् सरकार त्यसमा तत्परता जनाओस् न कि अनि मुख्यमन्त्री प्रदेश प्रमुखको ठुला ठुला क्वार्टर बनाएर अनि सरकारले त्यसमा खर्च गर्ने तर नागरिक गरिब नागरिक या जो विद्यार्थी जो पढ्न गएको छ त्यसको उद्धार गर्नमा त सरकारले कुनै तादुक्ता देखाएको छैन मात्र एउटा विज्ञप्ति जारी गर्ने फोन गर्ने त्यो हालचाल पुछ्ने त मिडियाले पनि हालचाल पुछ्छ त्यो त मिडियाको काम हो त्यो हालचाल समाचार भन्ने सरकारको काम त उद्धार गर्ने हो त्यस कारणले सरकार उद्धार गर्नेतिर अगाडि बढोस् न कि समाचार पुगेर समाचार बाहिर गर्नको लागि त्यस कारणले मेरो सहमति मार्फत अनुरोध छ कि जताबाट पनि जति खर्च लागे पनि राज राज्यको खर्चबाट उनीहरूलाई उद्धार होस् नेपाल फर्काइयोस् नेपाली जनताको जिरा मान्य सदस्यहरू सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ मान्य सदस्यहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ सोको व्यवहार म पढेर सुनाउँछु क माननीय वन तथा वातावरण मन्त्री श्री वीरेन्द्र प्रसाद महतो श्रीलङ्कामा आयोजना हुने फिफ्थ फोरम अफ मिनिस्टर्स एन्ड इन्भाइरोमेन्ट अथोरिटिज एन्ड एसिया पेसिफिक फिफ्थ एपी फोरममा सहभागी हुनसम्म दुई हजार साल असोज पन्ध्र गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको वन तथा वातावरण मन्त्रालयको कार्यभार सामान्य प्रधानमन्त्रीज्यूबाट सामान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सम्हाल्ने गरी तोक्नु भएको व्यवहार अनुरोध गर्दछु मिति दुई हजार असी छ पन्ध्र वैकुण्ठ अरियाल मुख्य सचिव ख सम्माननीय अर्थमन्त्री डाक्टर प्रकाश रण महत मोरक्कोमा आयोजना हुने विश्व ब्याङ्कको वार्षिक बैठकमा सहभागी हुनसम्म दुई हजार असी साल असोज बाइस गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार सम्मान्य प्रधानमन्त्रीज्यूबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नु भएको व्यवहार अनुरोध गर्दछु मिति दुई हजार अस्सी छ एक्काइस वैकुण्ठ अरियाल मुख्य सचिव मान्य सदस्यहरू अब मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई मिति दुई हजार अस्सी असोज एक्काइस गतेको बैठकमा विद्युत विधेयक दुई हजार असीमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि भएको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु सम्माननीय सभामुख महोदय सर्वप्रथम विद्युत विधेयक दुई हजार असीमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्यजीवहरूले गर्नुभएको छलफल टिप्पणी सुझाव र धारणाहरूको लागि म सर्वप्रथम धन्यवाद ज्ञापन गर्न चाहन्छु निश्चय नै जलस्रोत हाम्रो सन्दर्भमा पूर्वाधार र सेवाको क्षेत्र मात्र नभएर यो आर्थिक क्षेत्रको रूपमा पनि महत्त्वपूर्ण रहँदै आएको छ भन्ने कुरा मान्यजीहरूले पनि यहाँ पर्याप्त उल्लेख गर्नुभएको छ र सरकारले पनि यो कुरा भन्दै आइराखेको छ यही तथ्यलाई यही वास्तविकतालाई मनन गर्दै नेपाल सरकारले आगामी वर् बर, बाह्र वर्षभित्र जलविद्युतको विकासको निम्ति विद्युत ऊर्जा क्षेत्रको विकासको लागि समग्र ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना निर्माण गरेर अगाडि बढिराखेको छ हामीले उत्पादन कति गर्न सक्छौँ उत्पादन कुन कुन प्रोजेक्टबाट हुनसक्छ त्यसको भार बहन गर्न सक्ने खालको पूर्वाधारको व्यवस्था कस्तो हुनुपर्दछ हाम्रो आन्तरिक खपतको अवस्था कस्तो हुनुपर्दछ र हाम्रो आन्तरिक खपतको व्यवस्थालाई व्यवस्थित गर्नको लागि वितरण प्रणाली कस्तो हुनुपर्दछ बचत भएको हाम्रो विद्युतको खपतको लागि व्यापारको अवस्था कस्तो हुनुपर्दछ र व्यापारको व्यवस्था कस्तो हुनुपर्दछ यो सबै काम गर्नको लागि हामीलाई आवश्यक पर्ने लगानीको व्यवस्थापन कसरी हुन्छ र कसरी गर्नुपर्दछ लगानीसहित उत्पादन प्रसारण वितरण व्यापार लगायत यो लगानी समग्र व्यवस्थापनको निम्ति हामीलाई आवश्यक पर्ने नीतिगत कुराहरू के नीतिगत व्यवस्था कानुनी व्यवस्था संरचनागत व्यवस्था कस्तो हुनुपर्दछ र त्यसको निम्ति आवश्यक सुधार के गर्नुपर्दछ भन्ने विषय समेतलाई समेटेर हामीले ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना निर्माण गरेका छौँ हामीलाई के विश्वास छ भने आगामी बाह्र वर्षभित्रमा अठाइस हजार प्लस मेगावाट क्षमता बराबरको विद्युत उत्पादन गर्न सकिने अवस्था हामीले प्रक्षेपण गरेका छौँ यो कुनै यसलाई तथ्याङ्कले सपोर्ट गर्छ तथ्याङ्कले ब्याकअप गर्छ यसलाई तथ्यले ब्याकअप गर्दछ र त्यसको निम्ति हामीले एउटा स्पष्ट कार्ययोजना पनि निर्माण गरेका छौँ त्यसैले मान्यजीहरूले भन्नुभयो जस्तै नेपाल जलस्रोत नेपालको आर्थिक विकास र समृद्धिको लागि अत्यन्त धेरै पोटेन्सियल भएको क्षेत्र हो यसको सदुपयोगको निम्ति सरकार गम्भीर हुनुपर्दछ सरकारले गम्भीरतापूर्वक यसलाई प्राथमिकीकरण गर्नुपर्दछ भन्ने कुरामा पर्याप्त ध्यान दिँदै आइराखेको छ यो सम्भव छ हिजो पनि मान्यजीहरूले भन्नुभएको थियो केही वर्ष अगाडि मात्र हामीसँग एक हजार मेगावाट थियो त्योभन्दा अझ अलिकति केही वर्ष अगाडि जाने हो भने दुई चार सय मेगावट थियो आजका दिन तिन हजार मेगावट छ पन्ध्र वर्ष अगाडि तेइस चौबिस प्रतिशत जनसङ्ख्यामाको मात्र विद्युत विद्युत सेवामा पहुँच थियो आजका दिन अन्ठानब्बे प्रतिशत जनसङ्ख्याको विद्युत सेवामा पहुँच छ यस विकासको यो प्रकृति र विकासको यो गतिलाई हेर्दा हामी आगामी दस बाह्र वर्षभित्रमा अठाइस तिस हजार मेगावाट हामी सहज ढङ्गले उत्पादन गर्न सक्छौँ भन्ने कुरा एउटा विश्वासयोग्य वातावरण हामी देख्छौँ र त्यो अवस्था देख्न सकिन्छ त्यसैले सामान्य सभामुख महोदय विद्युत क्षेत्रको सुधार परिवर्तित सन्दर्भ र आवश्यकता आन्तरिक खपत वृद्धिको स्थिति योजना यो, यो समग्र अवस्थालाई ध्यान दिएर विद्युत आयोजनाहरूको विकास र सञ्चालनको लागि विद्युत सम्बन्धी ऐन दुई हजार असी यहाँ प्रस्तुत गरिएको हो नेपालको सन्दर्भमा विद्युत क्षेत्रको विकासको सन्दर्भमा कुरा गर्दा जलविद्युत नै यसको प्रमुख पोटेन्सियलको रूपमा रहँदै आएको छ यद्यपि विद्युतको कुरा गर्दा जलविद्युत मात्र होइन त्यहाँ सोलरको कुरा छ विन्ड पावरको कुरा छ सोलर पावरको कुरा छ अन्य क्षेत्रहरू पनि छन् इभन वैकल्पिक ऊर्जाको कुराहरू पनि छन् अरू सबै कुराहरू छ तथापि जलविद्युत क्षेत्र यसको मुख्य र पोट मुख्य पोटेन्सियलको रूपमा रहँदै आएको छ यति हुँदाहुँदै पनि हामीले मिक्स सरकारले मिक्स इनर्जीकै कन्सेप्टलाई ध्यानमा राखेको छ त्यहाँ जलविद्युतको कुरा मात्र होइन ना। सोलर इनर्जी र विन्ड पावरको सोलर पावर र विन्ड पावरको विन पावर लागि पनि आवश्यक कानुनी व्यवस्था यो विधेयकमा गरिएको छ र त्यसैले यो विद्युत सम्बन्धी विधेयक हो फेरि अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत सञ्चालन हुने अन्य आयोजनाहरूलाई व्यवस्थित गर्नको लागि अब त्यसको आवश्यकताको लागि फेरि अलगै हामीसँग नवीकरणीय ऊर्जाको दक्षता विकाससँग सम्बन्धित नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता विकास सम्बन्धी अलग्गै विधेयक ड्राफ्ट गरेको छ सरकारले मन्त्रालयले ड्राफ्ट गरेको छ अर्थ मन्त्रालयको सहमतिसहित अहिले कानुन मन्त्रालयमा रहेको लागि पुगेको छ नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता विधेयक जलस्रोत सम्बन्धी विधेयकको अवस्था पनि मन्त्रालयले ड्राफ्ट गरेर समग्र जलस्रोतको अघि यहाँ मान्यजीहरूले जल समग्र जलस्रोतको व्यवस्थापनको बारेमा पनि यहाँ कुराकानी राख्नुभएको थियो समग्र जलस्रोतको व्यवस्थापन सम्बन्धी जलस्रोत विधेयक अर्को ड्राफ्ट गरिएको छ जलस्रोत विधेयक पनि मन्त्रालयले ड्राफ्ट गरेर अर्थ मन्त्रालयको सहमतिसहित अहिले कानुन मन्त्रालयमा रहेको लागि पुगेको अवस्था छ छिट्टै जलस्रोत सम्बन्धी विधेयक र ऊर्जा दक्षता र नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता सम्बन्धी विधेयकहरू संसदमा प्रस्तुत हुनेछन् सदनमा प्रस्तुत हुनेछन् म यो विश्वास दिलाउन चाहन्छु सामान्य सहमुहोदय अब यो विद्युत सम्बन्धी विधेयक दुई हजार असी मूलत नेपालको संविधानले व्यवस्था गरे अनुसार हामी सङ्घात्मक प्रणाली र सङ्घात्मक शासन व्यवस्थालाई यसले मार्गदर्शनको रूपमा मानेको छ त्यसकारण ठुला जलविद्युत आयोजनाहरू ठुला विद्युतका आयोजनाहरू सङ्घीय सरकारले व्यवस्थापन गर्ने पच्चिस मेगावटभन्दा माथिका प्रदेश स्तरका कार्यक्रमहरू प्रदेशले व्यवस्थापन गर्ने र साना जसलाई पाँचदेखि पाँच मेगावटभन्दा मुनिका आयोजनाहरू स्थानीय तहले व्यवस्थापन गर्ने हाम्रो संवैधानिक व्यवस्थाको सम्मान गर्दै हाम्रो संवैधानिक व्यवस्थाको मार्गदर्शनलाई पछ्याउँदै यो व्यवस्था गरिएको छ यो एउटा सैद्धान्तिक धरातलमा यो रहेको छ दोस्रो कुरा हाम्रो संवैधानिक व्यवस्थाकोले गरेको मार्गदर्शन र त्यसको सैद्धान्तिक मार्गदर्शन छ तिन खम्बे आर्थिक नीति छ सार्वजनिक निजी र सामुदायिक साझेदारीको जो सैद्धान्तिक मार्गदर्शन छ संविधानको सम्मेदान छ संवैधानिक व्यवस्थाको त्यसलाई यो विधेयकले अवलम्बन गरेको छ र त्यसलाई मार्गदर्शनको रूपमा यसले लिएको छ त्यसकारण अब यहाँ यो भ्रम नरहोस् यसले कुनै एउटा कम्पोनेन्टलाई मात्र समातेर हिँडेको छैन यसले सम्पूर्ण जिम्मेवारी राज्यले बहन गर्ने यो मात्र कुरा गरिराखेको छैन यसले सम्पूर्ण जिम्मेवारी एउटा कुनै निश्चित सेक्टरलाई प्रदान गर्ने यो मात्र पनि कुरा गरिराखेको छैन हाम्रो संवैधानिक व्यवस्थाको मार्गदर्शन जे हो र स्प्रिट जे हो त्यसलाई यसले आत्मसात गरेको छ यस दृष्टिले हेर्दा हामी के कुरामा स्पष्ट छौँ भन्दा राज्यले केही एक्सक्लुसिभ राइट्सलाई प्रयोग गर्ने अवस्था इभन मार्केट इकोनोमी अब्सोल्युटली मार्केट इकोनोमीलाई अवलम्बन गरिराखेका मुलुकहरूले पनि केही एक्सक्लुसिभ राइटहरू राज्यले आफूसँग राखेको हुन्छ हामी तिन खम्बी आर्थिक नीतिको कुरा गरिराखेका छौँ त्यस कारण केही एक्सक्लुसिभ राइटको कुरा रा यहाँ सरकारले प्रयोग गर्न सक्ने व्यवस्था यो विधेयकभित्र छ यद्यपि यी सबै विषयहरूमा हामी दफावार छलफलको क्रममा यो संसदको सम्पत्ति पनि भइसकेको कारणले मान्यजीहरू हामी दफावारको छलफलको क्रममा यी सबै विषयमा छलफल गर्न सक्नेछौँ तर यो सैद्धान्तिक स्पिरिटलाई हामीले यहाँ यहाँ यसले अवलम्बन गरेको छ मैले यति कुरा गर्न खोजेको त यति हुँदाहुँदै पनि अब विगतको तुलनामा यसले निजी क्षेत्रलाई अझ प्रोत्साहित गर्ने हतोत्साहित होइन हतोत्साहित गर्ने भनेको त विगतको अवस्थाबाट रिग्रेसिभ पनि होइन यो कतिपय मानिसहरूले यसलाई रिग्रेसिभ पनि भन्नुभयो यो रिग्रेसिभ होइन हिजोको भन्दा यो पछि हटेको छ भने रिग्रेसिभ हुने हो हिजोको अवस्था भन्दा यो पछि हटेको छैन निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हिसाबले हेर्ने हो भने पनि हामीले त्यहाँ भने पूर्वाधार निर्माणको सन्दर्भ होस् वितरण व्यापार वितरणको क्षेत्रमा होस् व्यापारको क्षेत्रमा होस् निजी क्षेत्रको लागि यसले जुन स्पेस क्रिएट गरेको छ यसले आजको हाम्रो आवश्यकतालाई हाम्रो आजको अवस्थालाई यसले ठिक ढङ्गले आत्मसात गरेको छ किनकि राज्यसँग मात्रै पनि सबै कुराको व्यवस्थापन गर्ने क्षमता छैन त्यो क्षमता मात्र पनि होइन हाम्रो संविधानले गरेको मार्गदर्शन यति मात्र पनि होइन त्यसकारण यो दुवै कारणले सम्पूर्ण व्यवस्थापन राज्यले गर्ने कुरा मात्र पनि यसले परिकल्पना गर्दैन अझ अगाडि बढेर आजको आवश्यकता सबै कुरालाई ध्यान दिएर अब चाहे त्यो उत्पादनको क्षेत्रमा त छँदैछ अझ त्यसलाई प्रोत्साहितै गर्ने कुरा गरिराखेको छ पूर्वाधार निर्माणको क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्ने कुरा वितरण र व्यापारको क्षेत्रमा पनि निजी क्षेत्रलाई आकर्षित गर्ने कुरा हिज मान्यवर समान पुञ्ज्यूले यहाँ एकदम प्रष्ट शब्दमा राख्नु भएको थियो यो एउटा डिपार्चर हो त्यहाँ सरकारको पनि यही मान्यता राख्दछ यो डिपार्चर नै हो त्यस दृष्टिले निजी क्षेत्र हतोत्साहित भयो यो अझ बढी रिग्रेसिभ भयो भनेर भन्ने कुरा यो सही हुँदैन सामान्य सभामुख महोदय त्यसकारणले अब यति यति भइसकेपछि केही प्रत्यायोजित अधिकारको सन्दर्भमा पनि यहाँ मान्यज्यूहरूले गम्भीरतापूर्वक कुरा उठाउनु भएको छ यो ठिकै हो यो साँचो कुरा हो संसदले कानुन संसदले बनाउँछ त्यसकारण प्रत्यायोजित अधिकारहरू एकदम अत्यावश्यकीय मात्र हुनुपर्दछ त्यो सीमित नै हुनुपर्दछ अत्यावश्यकीय हुनुपर्दछ भन्ने कुरामा सरकार स्पष्ट छ त्यसकारणले कतिपय प्राविधिक विषयहरू कतिपय तात्कालीन गर्नुपर्ने निर्णयहरू कतिपय कन्टेक्चुअल्ली गर्नुपर्ने निर्णयहरू को सन्दर्भमा हरेक विषयवस्तुहरू कानुनमा नै व्यवस्था गर्दा सु त्यसमा संशोधनको लागि समय सापेक्ष संशोधन गर्दै अगाडि बढ्नुपर्ने स्थितिमा प्रत्येक पटक संसदमा आइराख्नुपर्ने परिस्थिति नरोस् भन्नका लागि कतिपय प्राविधिक र कतिपय चाहिँ त्यस्ता समय सापेक्ष विषयवस्तुहरूलाई र कन्टेक्सचुअल विषयवस्तुहरूलाई तो तोकिएको व्यवस्था बमोजिम गर्ने गरी नियमावलीमा व्यवस्था गर्ने यो सामान्य परम्पराकै कुरा हो यो आम परम्पराको कुरा पनि हो त्यस कारणले केही पनि कुरा चाहिँ तोकिए बजी पनि हुँदैन नियमावलीमा गर्नुहुन्न भन्ने कुरा पनि सही हुँदैन तर फेरि कानुन संसदले बनाउने स्थितिमा प्रत्यायोजन गर्ने कुरा अत्यावश्यकी हुनुपर्दछ त्यो सीमित हुनुपर्दछ भन्ने कुरामा सरकार स्पष्ट छ जहाँसम्म एकदम तत्त ठाउँमा जहाँ जहाँ यी कुरा त कानुन संसदले नै गरे हुन्छ नि भन्ने अवस्था जहाँ जहाँ आउँछ ती विषयमा हामी खुला ढङ्गले छलफल गरेर अगाडि बढ्न सक्दछौँ र यो विषयमा सैद्धान्तिक रूपमा हामी सायद एउटै पेजमा नै हुन्छौँ भन्ने मलाई लाग्दछ त्यसै गरी अरू कतिपय सन्दर्भमा यो ड्राई र वेट सिजनको यो असन्तुलन घटाउन के गरिएको छ भन्ने बारेमा पनि निश्चय नै ड्राई र वेट सिजनको असन्तुलन घटाउनको लागि दुई तिनवटा कुरा दुईवटाको ढङ्गले त्यहाँ जरुर सोचिएको छ एउटा कुरा, कुरा, कुरा हाम्रो माघको प्रकृति र चरित्र ड्राई सिजन र वेट सिजनमा उस्तै उस्तै रहने उत्पादनको प्रकृति ड्राई सिजन र वेट सिजनमा हेर्दा तिन गुणा फरक जस्तो देखिने अवस्थाले सिर्जना भएको यो असन्तुलनको अवस्था जे छ यो असन्तुलनलाई सम्बोधन गर्नको लागि मूलत दुईवटा कुरा हामीले आवश्यक ठानेका छौँ एउटा हामीले जलाशयुक्त आयोजनाहरू मलाई चाहिँ प्रमोसन गर्नुपर्ने प्रमोट गर्नुपर्ने र जलाशयुक्त आयोजनाहरूको लागि आवश्यक थप व्यवस्था गर्नुपर्ने एउटा कुरा जसले गर्दा ड्राई सिजनको उत्पादनमा पनि त्यति धेरै कमी आउ नआउन नपाओस् एक कुरा भने दोस्रो कुरा वेट सिजनमा पनि हाम्रो आन्तरिक खपत क्षमतालाई चाहिँ वृद्धि गर्न सकिने हाम्रो डेभलपमेन्टको मोडालिटी के हुनसक्छन् अथवा आन्तरिक खपत क्षमताको वृद्धिको रणनीतिक योजनाहरू कस्तो हुनसक्छन् भन्ने बारेमा सोच्नुपर्नेछ यसले यो असन्तुलनलाई हटाउनेछ र ऊर्जा खपतको आन्तरिक ऊर्जा खपतको बारेमा पनि Uh, सरकारले एउटा आन्तरिक ऊर्जा खपतको रणनीतिक योजना uh, निर्माण गरेर काम पनि गरिरहेको छ र गर त्यसलाई सपोर्ट हुने ढङ्गले यहाँ केही कानुनी व्यवस्थाको कुरा पनि गरिएको छ भने जलाशयुक्त आयोजनाहरूलाई प्रमोट गर्नको लागि आवश्यक कानुनी व्यवस्थाको कुरा यहाँ गरिएको छ अरू थप कुरा हामी जला द, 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 दफावार छलफलको क्रममा गर्ने नै छौँ विद्युत व्यापारको सन्दर्भमा अब कतिपय सन्दर्भमा के कुराहरू उठिराखेका छन् दुइटै कुराहरू उठिराखेका छन् यो व्यापारको सन्दर्भमा विद्युत व्यापार अथवा पूर्वाधार निर्माणमा प्राइभेट सेक्टर आकर्षित हुँदा भोलि आन्तरिक खपतको निम्ति हामीलाई क्राइसिस त कतै पर्दैन व्यापारको क्रममा प्राइभेट सेक्टर आकर्षित हुँदा आन्तरिक खपतको बारेमा कतै क्राइसिस त हुँदैन यो यो कोणबाट पनि विषयवस्तुहरू उठिराखेका छन् अर्को कोणमाबाट फेरि अर्को कोणबाट पनि निजी क्षेत्रको भूमिकालाई कसरी चाहिँ सल्भ गर्ने बारेमा पनि चिन्ताहरू जाहेर भइराखेका छन् यो दुवै पक्षबाट यो कुराहरू उठिराखेका छन् तर यो विषयमा सरकारको एउटा स्पष्ट दृष्टिकोण छ हामीले विद्युत व्यापार गर्ने निर्यात गर्ने भनेको सरप्लस विद्युत हो यो कुरामा हामी एकदम स्पष्ट हुनुपर्दछ नेपालको आन्तरिक खपतबाट सर्प्लस हुन गएको विद्युत मात्र हामी निर्यातको कुरा गर्दछौँ र यो सरप्लस हो भन्ने कुरा निर्ग्योल भइसकेपछि मात्र त्यो अन्तर्देशीय व्यापारको क्रममा प्रवेश गर्ने भएको कारणले यसले चाहे त्यो हामीले पूर्वाधारको क्षेत्रमा गरिने त्यो खुला पहुँचको कुरा होस् चाहे व्यापारको क्षेत्रमा खुला पहुँचको कुरा गरिराखेका छौँ यसले समस्या उत्पन्न गर्दैन भन्ने कुरामा हामी स्पष्ट छौँ किनकि सरप्लस हो सरप्लस हो कि होइन भन्ने कुराको निर्णय हो एउटा निश्चित इन्टिटीबाट हुनुपर्ने व्यवस्था भइसकेपछि यी तपसिलका समस्याहरू समाधान भएर जान्छन् भन्ने हाम्रो विश्वास छ र त्यो तदनुरूप नै यो कानुनी व्यवस्था भएको पनि छ त्यसैले यो समस्या आउने अवस्था रहँदैन अब विद्युत व्यापारको त्यसपछि अफ स्ट्रिम डाउनस्ट्रिमको कुरा पनि डाउनस्ट्रिमको लाभको कुराहरू पनि थियो जोखिमका कुराहरू लाभका कुराहरू यी सबै विषयहरूलाई आवश्यक कानुनी व्यवस्थाको बारेमा यहाँ चर्चा भइ नै सकेको छ सामान्य सभामुख महोदय त्यसैले जग्गा प्राप्ति पुनर्वास सम्बन्धी व्यवस्था लगायतका बारेमा पनि छलफल भएको छ यस सम्बन्धी धेरै कुराहरू प्रचलित कानुनमा व्यवस्था भएका हाम्रा नीति अथवा प्रचलित हाम्रा नीति र कानुनी व्यवस्थाहरूको आधारमा नै व्यवस्थापन गर्नुपर्ने परिस्थिति भएको कारणले यहाँ धेरै यो विषयमा त बोलिएको छैन तथापि हामीले यी विषयहरूलाई अन्तर सरकारी निकायका समन्वयका विषयहरूलाई अन्य विधिद्वारा समाधान गर्ने के नेपाल एन संशोधन मार्फत समाधान खोज्ने अरू मार्फत समाधान खोज्ने गरेर त्यो प्रयास अगाडि बढाउनु पर्नेछ यहाँ उठ्नु भए उठेका विषयहरू यो सम्बन्धी ठिकै छन् अब अनुबन्ध लिङ्गका कुराहरू थियो अब यहाँ पनि दुइटै कुरा दुईटै पक्षबाट उठिराखेको छ अनुबन्ध लिङ्ग ठिक छ कि छैन उत्पादन प्रसारण र चाहिँ वितरणलाई अलग अलग इन्टिटीबाट गर्ने कुरा ठिक छ कि छैन गर्नुपर्छ कि पर्दैन अथवा किन नगर्ने यो दुवै प्रकृतिको छ यसको सन्तुलित जवाफ नै यसले दिएको छ विधेयकले यसको सन्तुलित जवाफ नै दिएको छ र यो दुवै प्रकृतिका भावनाहरूलाई यसले यथोचित ढङ्गले सम्बोधन गरेको छ भन्ने हाम्रो विश्वास छ तत्त ठाउँमा हामी दफावार छलफलको क्रममा यस विषयमा बाँकी हामी छलफल गर्न सक्छौँ त्यसैले अब आज हाम्रो बटल्नेको अब कहाँ कहाँ समस्या छन् भन्ने कुरामा जरुर हाम्रो अब उत्पादनको हाम्रो पाइपलाइनमा जहाँ गइराखेको छ आजका दिन बटल्नेको हाम्रो प्रसारण नै बन्न पुगिराखेको छ र त्यो प्रसारणको क्षेत्रमा देखिएका समस्याहरूको पनि हामी यथोचित ढङ्गले छलफ समाधान गरेर जाने गरी मैले अघि भनेको मार्गचित्र कार्य योजनाको ऊर्जा विकासको मार्गचित्र कार्य योजना मार्फत हामी अगाडि बढेछौँ सामान्य सभामुख महोदय यो विद्युत विधेयक एकपटक पार्लियामेन्टमा आएर फर्कि पनि सकेको कारणले र फेरि फर्केर यहीँ पार्लियामेन्टमा आएको कारणले धेरै विषयहरू यो पटक हामीले धेरै मसिनो गरेर पनि हेरेका छैनौँ किनभने एकपटक पार्लियामेन्टमा पेस भइसकेको कारणले सायद यो पेस गर्दाखेरि पनि यही गठबन्धनको अर्को सरकार थियो त्यस कारणले पनि धेरै हामीले यो बारेमा छलफल गरेका छैनौँ कारण पनि हामी खुला छौँ विभागीय मन्त्रीको हिसाबले सरकारको तर्फबाट म यो कुरा विश्वास दिलाउँछ हामी ओपनली नै छलफल गर्छौँ दफावार छलफलको क्रममा रासनल कसैले भनिदिएको आधारमा हामीले यहाँ लागू गरिहाल्ने भन्ने कुरा भन्दा पनि त्यसको प्रोसेसिङ गरौँ फिडब्याक त हामी सबैतिरबाट लगौँ इनपुट हामी सबैतिरबाट लगौँ र हामीले प्रोसेसिङ गरौँ समितिमा भोलि बिहान यो प्रोसेसिङ हुनेछ प्रोसेस त्यहाँ समितिमा भएर आवश्यक विषयहरू अत्यावश्यक कुराहरू रासनल बेसमा हामी केही विषयहरूलाई खुल्ला ढङ्गले एउटा निष्कर्षमा पुग्दै अगाडि बढ्न सक्छौँ हामी अब यो विश्वास म मानिज्यूहरूलाई सभामुख महोदय मार्फत दिलाउन चाहन्छु र थप विषयहरू मान्यजीहरूको पनि यसमा महत्त्वपूर्ण यो विधेयकलाई कानुनी रूप लिने बेलासम्म गइपुग्दा यसलाई अझ व्यवहारिक बनाउनको लागि यसलाई अझ वैज्ञानिक बनाउनको लागि यसलाई अझ पूर्ण बनाउनको लागि यहाँ सबैको पनि योगदान हुनेछ भन्ने मैले विश्वास लिएको छु र यही कुरा सहित मेरो भनाइ टुङ्गाउँछु हस्त धन्यवाद मान्य सदस्यहरू विद्युत विधेयक दुई हजार असीमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ माननीय सदस्यहरू अब म उक्त प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने आवाज सुनिएन तसर्थ विद्युत विधेयक दुई हजार असीमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु मान्य सदस्यहरू विद्युत विधेयक दुई हजार असीमाथि प्रतिनिधि सभा नेवाली दुई हजार उनासीको नियम एक सय बाह्र बमोजिम संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले बहत्तर घन्टाभित्र विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सीमा दिन सक्नुहुनेछ मान्य सदस्यहरू सभाको अर्को बैठक दुई हजार असी साल असोज पच्चिस गते बिहिबारको दिन एक बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज